मेरो अनलाइन टीवी सक्छन् कोही धनी हुन सक्छन् कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन् मर्नु छ एक दिन सधैँ बाँची रहनेको छ मर्नु छ एक दिन सधैँ बाँची रहनेको छ अलङ्कार भनेको के हो सारे गम होइन राम्रो देखिनलाई मान्छेले के गर्छ गर गहना लगाउँछ त्यस्तै हाम्रो आवाज त्यतिकै राम्रो छ त्यो आवाजलाई अझै माझेर चाहिँ अझै बढी सुन्दरता देखाउनलाई चाहिँ यो अलङ्कारले काम गर्छ माझ्ने काम गर्छ हाम्रो आवाजलाई है अनि त्यस कारण यसलाई अलङ्कार रियाज गर्ने अलङ्कार गर्ने भनिरहेको हुन्छन् कारण त्यो है ल ठिक छ एकचोटि हामी अलिकति जे जस्तो हुन्छ गाएर हेरौँ है सा एकचोटि सा भनौँ त लामो कति सकिन्छ ल त Sa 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 ni re sa sa ni
यसरी गर्नुपर्छ बिस्तारै बिस्तारै गर्दै जाँदा याद भएपछि सजिलो हुँदै जान्छ है अलिकति यसलाई कण्ठ गर्नुपर्छ अनि लयसँग गाउनुपर्छ है यसरी धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता ता धिन धिन यही चिज सबैले यही सिकाउनुहुन्छ यसलाई गर्नुपर्छ यसलाई तिन ताल स्वर मात्रा भन्छ त्यसैमा आउँछ है यसलाई यहाँबाटै धा धिन धिन धा धिन धिन धा धा तिन तिन ता ता धिन धिन धा यसरी त्यही लय बगेर जान्छ है है नौबाट गीत उठाउने कोही नौबाट हुन्छ कोही एकबाट हुन्छ कोही बाह्रबाट हुन्छ विभिन्न हुन्छ हो नौमा खाली धा तिन तिन ता है ता धिन धिन धा यसरी जाने हो अलिकति मन लगाऊ अनि थोरै मैले अलिकति गाएर सुनाएँ भने त्यो सँगसँगै गाउन आउँछ एकचोटि ट्राई गर है त है ल यहाँनिर छ म यसलाई थोरै गाएर सुनाउँछु सँगै गर है त सङ्गीत सिकेर सङ्गीत सिकेर सबलाई सुनाउँछु सबलाई धनी सा नि ध प सा नि ध प सा नि ध प म गरे
सानी द प म प ग म सानी द प म प ग म प म ग म ग र स प म ग म ग र स संगीत सिकेर संगीत सिकेर सबलाई सुना छु सबलाई सुना छु यसरी गर्नु पर्छ अलिअलि है बिस्तारी बिस्तारी गरेपछि आउँछ यो लेखेको छ यसलाई याद गर्नुपर्छ है अब यसलाई कण्ठ पनि गर्ने अनि यसलाई बिहान उठेर जहिले जहिले आफूले गरिरहने बेलुका जति बेर फुर्सद हुन्छ स्कुलबाट आएपछि होमवर्क गर्ने टक्क अनि त्यो पछाडि सट्टै यो गर्नुपर्छ है जे पनि हामीले मनले त्यही सरगमलाई भनिरह्यो भने मजा पनि आउँछ अनि आकारमा पनि मनले जे भन्छ त्यसलाई आफूले भन्दै लिएर जाने अनि लामो लामोसम्म पनि भन्दै जाँदा मजा आउँछ आफूभित्र पनि आनन्द आउँछ होइन मिठो सुनिन्छ है अनि जति साधना गर्यो त्यति राम्रो हुँदै जान्छ गीत पनि गाइरहनुपर्छ तर यो छोड्नु हुँदैन यो जति राम्रो गर्यो त्यति पछि पनि गीतमा राम्रो हुँदै जान्छ है यसलाई चाहिँ स्वरलाई निकालिरहनु पर्यो है है त ल ठिक छ दर्शकवृन्द नमस्कार म विश्व लिम्बू मेरो अनलाइन टिभीमा यहाँलाई स्वागत छ यहाँले केही क्लिप्सहरू हेरिसक्नु भएको छ र हामी यति बेला डोरेमी म्युजिक एकाडेमीमा छौँ सङ्गीत विद्यालयमा छौँ र गुरु भानुभक्त ढकाल हुनुहुन्छ र बाँकी तिनजना भाइलाई त यहाँले चिनिसक्नु भएको छ विकासवादी रविन्द्रवादी र सुनिलवादी हुनुहुन्छ र उहाँहरूको स्टोरी मेरो अनलाइन टिभीमा पटक पटक आइसकेको छ यहाँलाई थाहा छ र पछिल्लो पटक विशेष एउटा कामले काठमाडौँ आउनु भएको छ गुरु यहाँलाई स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ ठिक छ हजुर गुरु कस्तो छ यो भाइहरूको प्रतिभा यिनीहरूको प्रतिभा अद्भुतै छ एउटा गड गिफ्ट भन्छु म त्यो प्रतिभालाई यति राम्रो सम्हाल्दै सबैले हेर्दै गाउँदै उनीहरूको आफ्नो मेहनत होइन हजुर त्यो उत्साह त्यसले नै एउटा हुने बिरुवाको चिल्लो पात भन्छ नि हजुर त्यो सङ्केत चाहिँ देखाइसकेको छ हजुर अब यसलाई अलिकति माझ्दै माझ्दै लिएर जाने माथि अगाडि बढ्ने हो भने हजुर उनीहरूको भविष्य एकदम राम्रो देख्छु म म्युजिकमा पनि हजुर र पढाइ लेखाइलाई पनि अब अहिले निरन्तरता दिइरहेको मैले सुनिरहेको छु एकदमै खुसी छु म पनि र यो स्कुल जाने क्रम रोक्नु पनि भएन होइन त्यसको लागि पढाइलाई पनि एकदम साथसाथै लिएर गएर म्युजिकलाई पनि माथि ल्याउनमा एकदम हेल्प हुन्छ भन्ने मैले आशा लिएको छु उनीहरूको राम्रो छ एकदम राम्रो छ बाबुहरूलाई कस्तो लागिरहेछ गुरुसँग के मन पर्यो सिक्दाखेरि राम्रो लाग्यो गुरुको आवाज मन राम्रो छ गुरुको आवाज मन पर्छ बजाउने पनि राम्रो छ राम्रो छ हजुर हार्मोनियममा पनि राम्रो छ है त्यो दामी लाग्यो हजुर गुरुसँग सिक्न मजा हुन्छ तपाईहरुलाई अ है सिकौँ सिकौँ लागिरहेको छ अझै पनि के सिक्नुभयो त ल भन्नुहोस् त तपाईँहरूले अहिलेसम्म सिकेको पाठ गुरुबाट सरगम सिक्नुभयो होला अलङ्कार भन्दै हुनुहुन्थ्यो अघि गुरु अलङ्कार गहना गहना सिकिसक्नुभयो हजुर कति दिनमा सिक्नुभयो त यो यहाँहरूले यो अहिले भर्खरै आज मात्रै हो त फर्स्ट टाइम हो त यो गुरुसँग सिक्नु भएको हिजो पनि हो हिजो पनि हो हिजो एउटा गीत हिजो सिक्यो आज पनि आज पुरै सरगमहरू सिक्यो मजा आइरहेछ होइन जस्तो गुरु अब उहाँहरूलाई ग्रुमिङ गराउनु पर्नेछ होइन उहाँहरूले चाहिँ अब के विषयमा ध्यान दिनु पर्ने देखिन्छ होइन ध्यान त अब सानै छन् उनीहरू अब विशेष त हामीले नै गाइड गर्नुपर्छ अलिकति होइन उनलाई गाइड गर्ने मान्छे चाहिँ राम्रो चाहिन्छ नै हजुर त्यसमा अलिकति बाटो देखाउने हो भने उनीहरूमा आफैमा राम्रो छँदैछ त्यसलाई पोलिस गर्ने काम गर्दै जानु चाहिँ जरुरी छ अलिकति आवाज अलिकति उनीहरूको अब अहिले बुझ्ने बेला पनि भएको छैन अलिकति त्यो हिसाबले पनि कति कुराहरू बुझेर गाइरहेका हुन्छन् कति कुराहरू नबुझी पनि राम्रो गाइरहेछन् हजुर उनीहरूले त्यो आफूभित्र छ त्यो प्रतिभा उनीहरूभित्र छ हजुर बुझेर पनि अब त्यसलाई जति बुझ्दै गए त्यति आफै राम्रो हुँदै जान्छ होइन तर नबुझी पनि उनीहरूले राम्रो गाइरहेछन् सबैभन्दा ठुलो उनीहरूको सुर राम्रो छ सुरमा पकड जुन हुन्छ गीत गाउने एउटा जुन हुन्छ नि पकड त्यो चाहिँ उनीहरूमा उनीहरूभित्र छ गड गिफ्टेड ट्यालेन्ट हो एकदमै छ अब यसलाई हामीले
अब राम्रोसँग गाइड गर्दै लान सक्यौँ भने उनीहरूको भविष्य पनि राम्रो छ, राम्रो पनि हुन्छ मलाई जहाँसम्म लाग्छ। राम्रो गरि पनि रहेछन्, अब अहिले पोखरामा सिकिरहेको भन्ने कुरो पनि मैले सुनिरहेको छु होइन, त्यहाँको गुरुले पनि सिकाइरहनु भएको छ। अब जहाँको गुरुले सिकाए पनि यहाँ आउँदाखेरि चाहिँ मेरो तर्फबाट यी भाइ बहिनीहरूलाई मैले डोरेमी सङ्गीत पाठशालामा उनीहरू यदि काठमाडौँ आएको बेलामा यहाँ चाहिँ उनीहरूको लागि मैले ढोका खुला राखेका छु र भाइहरूको लागि मैले निशुल्क मैले यहाँ सिकाउने व्यवस्था मिलाउन सक्छु र उनीहरूलाई अब अहिले जति समय मिल्छ यहाँ काठमाडौँ आएको बेलामा मैले हेर्ने नै गरेको छु र अब आउँदा पनि यहाँ आएर सिक्ने मौका अवसरहरू हुन्छन्। पछि पोखरा सकेर काठमाडौँ आएपछि ढुक्कै यतै बसेर अल्लामो समय सिक्न पनि पाइन्छ मिल्छ होइन, त्यसको लागि भाइ बहिनी भाइहरूको लागि चाहिँ डोरेमी सङ्गीत पाठशालाले एउटा नि शुल्क सिक्ने व्यवस्था मिलाउने तालिम जतिखेर काठमाडौँ आउनुभयो डोरेमी सङ्गीत पाठशालाले चाहिँ तपाईँहरूलाई नि शुल्क बिना पैसा चाहिँ तपाईँहरूलाई यसरी सिकाउनुहुन्छ अरे है, उनीहरूको प्रतिभालाई देखेर हजुर अब त्यो अझै पोलिस गर्नको लागि चाहिँ मैले गर्न सक्ने हेल्प म आफू पनि गर्न चाहन्छु र उनीहरूलाई एउटा गाइड कसरी गर्ने मैले सकेको म पनि कोसिस गर्दैछु। हुन्छ हुन्छ भानुभक्त ढकालज्यू गुरु यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ, यस्तो चाहिँ प्रतिभाहरूलाई तपाईँले निखार्ने जुन एउटा कोसिस गर्नुभएको छ म आफै पनि मन्त्रमुग्ध भएँ। तपाईँको जुन क्लासमा एकछिन बस्दाखेरि तपाईँले जुन तवरले सिकाउनु भयो अनि उहाँहरूले जुन तवरले ग्रहण गर्नुभयो बडो गजब लाग्यो, यहाँलाई धेरै धेरै धन्यवाद छ गुरु र भाइहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरू एउटा विशेष प्रतियोगितामा पनि भाग लिँदै हुनुहुन्छ, जुनसुकै प्रतियोगितामा भाग लिए पनि उहाँहरूको एउटा उज्जवल भविष्यको कामना गर्छु र धेरै आत्तिनु पनि हुँदैन र एक्साइटेड ज्यादा पनि हुनु हुँदैन, गीतलाई मेहनत गरेर त्यो हाम्रो काम कर्तव्य के छ त्यसलाई बढी मात्रामा ध्यान दिने एक कुरो फोकस त्यसलाई गर्ने अनि टाइमिङहरू लय सुर एकदमै सबैमा हाँसी हाँसी मिठो गरेर गाउने कोसिस गर्ने हो र शुभकामना दिन्छु जितको लागि होइन, कुनै पनि ट्यालेन्टलाई अब यस्तो प्रतिभाहरूलाई हामीले माथि ल्याउनु पनि पर्छ, यदि कारणवश यदि त्यस्तो कम्पिटिसनहरूतिर कतै भाग लिन जाँदाखेरि हामीले त्यस्तो केही गर्न सक्यौँ भने अथवा राम्रो प्रतिभालाई माथि लाने क्रम भइरहेको हुन्छ त्यसमा हामीले हार्नुपर्ने अवस्था आएछ भने निराश हुनु पर्दैन, हामी चाहिँ नराम्रो भएछौँ भन्ने खालको सोच्नुहुन्न, त्योभन्दा राम्रो प्रतिभालाई माथि लगिरहेको हुनसक्छ र हाम्रो मेहनत अझै पुगेन हामीले अझै गर्नुपर्छ भन्ने सम्झिनुपर्छ, त्यो जित त्यो नै जित ठान्नुपर्छ, त्यो हार हुँदैन त्यसलाई जितमा बदल्नुपर्छ र फेरि पुनः अर्कोचोटि ट्राई गरेर जानुपर्छ है। हुन्छ धन्यवाद सर, थ्याङ्क यू।